नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म पुष्पा श्री कार्की। सुरुमा मुख्य समाचार। देशभित्र विद्युत खपत बढाउने सरकारी नारा अनुसार काम हुन सकेन। विद्युत खपत बढाउन पूर्वाधारमा जोड दिनुपर्ने भनाई। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराद्वारा आन्दोलनरत कानुन व्यवसायलाई वार्ताको लागि आह्वान। संवादमा बस्न नसकिने नेपाल बारको जवाब। स्थानीय तहमा हुने भ्रष्टाचार बढेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ठहर। स्थलगत रूपमा छानबिन गर्न नसकेका कारण मुद्दा दायरीमा कमी। प्रदेश एकका मुख्यमन्त्री राजेन्द्र राईले आज विश्वासको मत लिने। विश्वासको मत लिएपछि मात्रै प्रदेशमा मन्त्रीमण्डल विस्तार गर्ने तयारी। चितवनका किसान रासायनिक मलको भरमा चरम अभावमा हिउँदे बाली लगाउने बेला घर्किसक्दा पनि चितवनमा रासायनिक मलको मौजदात शून्य। खडेरीको कारण सोमैलियामा गम्भीर खाद्य सङ्कट। 17 लाखभन्दा बढी खाद्य सङ्कटको मारमा 6 महिनाभित्र यो संख्या दोब्बर हुने राष्ट्रसङ्घको आकलन। र नेपाल क्रिकेट सङ्घ क्यानले सोध्यो 4 खेलाडीसँग स्पष्टीकरण। खेलाडी सम्झौताको विषयमा आफू खुसी मिडियामा अभिव्यक्ति दिएको भन्दै ज्ञानको असन्तुष्टि। अब समाचार विस्तारमा। पछिल्लो समय आन्तरिक रूपमा विद्युतीय खपत बढाउनुपर्ने माग बढ्दै गएको छ। सरकारले पनि उत्पादित विद्युत खेर जाने अवस्था भएकोले विद्युतीय उपकरणको प्रयोग बढाउन आह्वान। आन्तरिक विद्युत खपत बढाउन कमजोरका पूर्वाधारका कारण विद्युतीय सेवा प्रभावकारी हुन भने सकेको छैन। त्यसैले विद्युत खपत बढाउन पूर्वाधार विकासमा जोड दिनुपर्ने विज्ञहरूले सरकारलाई सुझाव दिइरहेका छन्। आन्तरिक विद्युत खपत बढाउन सके देशको अर्थतन्त्र चलायमान हुन्छ र त्यसबाट देशभित्र उद्योग व्यवसाय र रोजगारी बढ्न सक्छ भन्ने विषयमा पछिल्लो समय धेरै बहस हुने गरेको छ। अर्थव्यवस्थालाई बलियो बनाउन देशभित्रै विद्युत खपत बढाउने कुरा पहिलो प्राथमिकतामा हुनुपर्छ भन्ने माग बढ्दो छ। धेरैले विदेशमा बिजुली बिक्री गर्दा देशले कमाउने पैसा भन्दा बढी लाभ देशभित्रै बिजुली बेच्दा हुन्छ भन्ने तर्क गरिरहेका छन्। यद्यपि बिजुली निर्यात गर्न पनि नेपालको लागि राम्रो पक्ष हो, तर पहिलो प्राथमिकता आन्तरिक खपत बढाउनु नै हुनुपर्छ। सरकारले विद्युत खपत बढाउन जनतालाई आह्वान गरिरहेको छ, तर विद्युत खपत बढाउने सरकारी योजना प्रभावकारी देखिँदैन। त्यसैले नेपाल विद्युत प्राधिकरण उत्पादित बिजुली खेर जाँदैछ भन्ने चिन्तामा छ। विद्युतीय उपकरण बढी प्रयोग हुने साँझ र बिहानको समयमा अहिले पनि पटक पटक बत्ती जाने वा बत्ती नगए पनि ती उपकरणहरू पूर्ण क्षमतामा चलाउन नसकिने समस्या बढ्दै गएको गुनासो सर्वसाधारणहरूले गरिरहेका छन्। विश्वको सबैभन्दा दोस्रो धनी राष्ट्र हो बिजुली, त्यसपछि पानीको लागि चाह्यो भने नहुने कुरा त छँदै छैन। मैले भनिहालेँ अघि नैदेखि तपाईँ 18 घण्टा लोड सेडिङ हुने कुराबाट हामी यो अवस्थामा चाहिँ आएका छौँ। अझै पनि काहीँ कतै चाहिँ त्यस्तो जालजेल भइरहेछ भने त्यो चाहिँ हट्नु पर्यो होइन। जनताले राहत पाउने गरी चाहिँ हामी बिजुलीमा निर्भर हुने गरी योजनाहरू आउनुपर्छ। सरकारले सन् 2030 सम्म बिजुलीलाई 25% परिवारमा खाना पकाउने प्रमुख इन्धनका रूपमा स्थापित गर्ने लक्ष्य लिएको छ। देशभर 93% जनता बिजुलीको पहुँचमा छन्, तर अझै पनि खाना पकाउने मामिलामा 52.4% जनता दाउरामा निर्भर छन्। केवल 33% जनताले मात्र ग्यासमा खाना पकाउँछन्। विद्युतीय उपकरणबाट खाना पकाउने संख्या गणना गर्न सक्ने अवस्थामा छैन।
धेरै कम छ, त्यो पनि ग्यासको विकल्पको रूपमा छैन। यदि सरकारले देश विकासलाई साँच्चीकै प्राथमिकतामा राखेर आन्तरिक स्रोत परिचालन गर्ने हो भने अहिलेको अवस्था पर्याप्त छैन। सरकार रणनीतिक हिसाबले नै विद्युत वितरण र व्यवस्थापन गर्ने अभियानमा लाग्नुपर्छ। यहाँ भनाइ र गराइमा फरक देखियो, भनाइ र गराइमा। र हामीले जब कार्ययोजना ल्याउँछौँ त्यो कार्ययोजनालाई विद्युत प्राधिकरणले तदारुकताका साथ चार्जिङ स्टेसनहरू निर्माण गर्ने अनि विद्युत उपलब्ध गराउने, त्यस्तो भयो भने नागरिकहरू स्वतः आफै गाडीहरू किन्ने, विद्युतीय गाडीहरू किन्ने अनि ल्याएर थन्काएर राखेका अब लुम्बिनीलाई प्रदूषण मुक्त गराउने भनिएको छ, गाडीहरू ल्याएर राखिएको छ, तर त्यहाँ चाहिँ एकदम पुराना गाडीहरूले धुवाँ निकाल्दै त्यो वरिपरि हिँडिरहेका हुन्छन्। सरकारले चाहने हो भने मुलुकलाई छोटो समयमा नै इन्डक्सनमय बनाउन सकिन्छ। देशभर प्रत्येक दिन 62 लाख परिवारले चुलो बाल्छन्। यसका लागि 850 मेगावाट बराबरको बिजुली खपत हुने सरकारी तथ्याङ्कले देखाउँछ। देशको आर्थिक स्रोत र क्षमता परिचालन गर्न अब सरकारले यथाशीघ्र विद्युत खपत बढाउन विद्युतीय पूर्वाधारमा जोड दिनुपर्छ। यति मात्र होइन, भरपर्दो वितरण लाइन, पर्याप्त प्रसारण लाइन लगायतका पूर्वाधारमा जोड दिनुपर्छ। अन्यथा बिजुली खपत बढाउने कुरा भाषणमा मात्र सीमित बन्नेछ। बिजुली केही कुरा गर्नुहुन्छ भने सप्लाई चाहिँ नासको नहुने, भोल्टेजहरू चाहिँ तलमाथि पर्ने, भाडा बिग्रिने, बत्तीको सुचारू नहुने, यी अब समस्याहरू छन्। व्यापार घाटा कम गर्नको निमित्त र स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नको निमित्त पनि सरकारले पेट्रोलियम सेक्टरको वस्तुको सट्टामा विद्युतीय वस्तुलाई प्रयोग गर्नको निमित्त जुन प्रोत्साहन गर्नुपर्ने थियो त्यो पनि नगर्ने र पेट्रोलियम पदार्थमा पनि अन्तर्राष्ट्रिय बाहना बनाएर मूल्य बढाउने काम छ। यो अत्यन्त खेदजनक र आपत्तिजनक काम भइरहेको छ। अहिले पनि विद्युतीय पूर्वाधार मजबुत र पर्याप्त नहुँदा उद्योगहरूले मागे जति बिजुली पाएका छैनन्। लाइन, वितरण लाइन, सबस्टेसन जस्ता पूर्वाधार सुधार गरेर लगातार बिजुली आपूर्ति गर्न सके देशभित्रका धेरै उद्योगलाई ठूलो राहत हुने देखिन्छ। बेला बेलामा लाइन नजाने, भोल्टेज अप डाउन नहुने सुनिश्चित गर्न पनि त्यतिकै जरुरी छ। यसबाट औद्योगिक र घरायसी दुवै क्षेत्रमा विद्युतको खपत बढ्नेछ। अर्कोतर्फ विद्युत महसुल दर सकेसम्म घटाउनुपर्छ। जसले धेरै विद्युत प्रयोग गर्छ उसैले महँगो महसुल बुझाउनु पर्ने सरकारी नियम बजार अर्थतन्त्रसँग मिल्दो छैन। नेपालमा विद्युतीय तम्समा वर्षभरिमा 80,000 गिगावाट आवर बत्तीको खपत हुन सक्छ थ्योरिटिकली है। त्यसमा बिजुलीले 50% बजार लिन सक्छ, यानी 40,000 गिगावाट आवर देशभित्रै खपत गर्न सकिन्छ। आजको अवस्थामा अहिले हामी कति छौँ? जम्मा 8,000 गिगावाट आवरमा छौँ। भन्दा 8,000 गिगावाट आवरलाई 40,000 गिगावाट आवरमा लग्यो भने के फाइदा हुन्छ भने 1 युनिट खपत गर्दा $1 जिडिपीमा योगदान हुन्छ भने हाम्रो चाहिँ जिडिपी वृद्धिको लागि चाहिँ एउटा माध्यम है, यो चाहिँ एउटा सलाइको पहिलो काँटी हुन सक्छ। सरकारले विद्युतबाट चल्ने सवारी साधनको प्रयोग गरौं भनिरहेको छ, तर देशको वास्तविकता कस्तो छ भने विद्युतबाट चल्ने अधिकांश सवारी साधन काठमाडौँ उपत्यकामा मात्र छन्। एकपटक चार्ज गरेको गाडी औसतमा केवल 15 किलोमिटर मात्र गुड्न सक्छ। ठाउँ ठाउँमा चार्जिङ स्टेसन बनाउन सकिएको छैन। आर्थिक वर्ष 2077-78 को कुल बिजुली बिक्रीको अनुपातमा विद्युतीय सवारी साधनले केवल 0.72% मात्र खपत गरेको सरकारी तथ्याङ्कले देखाउँछ। यसबाट प्रष्ट हुन्छ कि सरकारको लक्ष्य कति धीमा गतिमा अघि बढेको छ भन्ने। त्यसैले होला विद्युतीय सवारी साधनमा जनताको खास आकर्षण छैन। विद्युत खपत बढाउन सकिने अर्को क्षेत्र भनेको कृषि हो, तर तराईका खेतहरूमा अझै पनि डिजेल पम्पहरूबाट पानी तानेर सिँचाइ गर्नुपर्ने बाध्यता छ। तराईका खेतहरूमा विद्युतको वितरण लाइन पुर्याएर सिँचाइ करिडोर बनाउन सके तत्कालै 200-300 मेगावाट बिजुली खपत हुन सक्ने यस क्षेत्रका जानकारहरूले बताइरहेका छन्। हाम्रो सिँचाइको सुविधा छ, यो बोर्डिङबाट पनि साध्य छैन। अब हाम्रो देशमा यत्रो विद्युत उत्पादन भएको छ, विदेश सप्लाई भएको छ, रेट पनि यहाँ एकदमै न्यून पनि रेट पनि छैन। जहाँ हाम्रो कृषि योग्य जग्गाहरू छ त्यहाँ बिजुलीको विस्तार गर्ने र यो मोटर जडान गराउने र बिजुलीको रेट पनि न्यूनतम लगाइदिने, त्यो अवस्था भयो भने हाम्रो त्यहाँबाट उत्पादन पनि बढ्छ र सबै मान्छेको खर्च पनि बच्छन् कि। यसबाट एकातिर किसानलाई लाभ हुने देखिन्छ भने अर्कोतर्फ देशभित्र कृषि उत्पादन बढ्दा त्यसको प्रत्यक्ष योगदान अर्थतन्त्रमा पुग्ने देखिन्छ। तर सरकारी योजना यस विषयमा उदासीन देखिन्छ। यस्तै कारणहरूले देशमा उत्पादित बिजुली
खेर जाने अवस्था आएको छ। सरकारले देशभित्र विद्युतीय खपत बढाउने नारा राम्रो दियो, तर काम त्यसअनुसार गर्न सकेन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। दर्शकबिन, मुगुको गमगढी बजारमा आगलागी हुँदा 21 घर जलेर नष्ट भएका छन्। यस विषयमा हामी थप जानकारी लिने प्रयास गरिरहेका छौँ। त्यहाँका प्रमुख जिल्ला अधिकारी रोमबहादुर महतज्यूसँग हामी त्यहाँ आगलागी के कारणले भएको हो, आगलागीबाट के कस्तामा क्षति पुगेको छ, त्यहाँको थप जानकारी लिने प्रयास हामी गरिरहेका छौँ। र यति बेला टेलिफोन सम्पर्कमा हामी प्रमुख जिल्ला अधिकारीलाई जोड्दैछौँ। रोमबहादुर महतज्यू हामीसँग हुनुहुन्छ माउन्टेन समाचारमा। यहाँलाई स्वागत छ माउन्टेन समाचारमा। धन्यवाद। गए राति जुन आगलागी भयो भने समाचार प्राप्त भएको छ, आगलागीबाट 21 घर जलेर नष्ट भएको भने पनि समाचार आएको छ। यस विषयमा थप प्रश्न पारिदिनुहोस् न, आगलागी कसरी भएको, त्यहाँको अवस्था के छ अहिले? यो आगलागी करिब 12:30 बजेतिर चाहिँ हामीले जानकारी प्राप्त गऱ्यौँ। यो स्थानीय ठिल्ले लामा भन्ने स्थानीय व्यक्तिको घरमा बालिरहेको दियोबाट चाहिँ यो लगाएको खाता कपडामा चाहिँ आगलागी सल्केर चाहिँ यो आगलागी भएको भन्ने चाहिँ जानकारी प्राप्त भएको छ। यो रातिको समयमा अब नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयवासी सबै मिलेर, यो पुरानो बजार हो, एकदमै चाहिँ जोडिएका घरहरू छन्। अब कठिन प्रयासका साथ यो नियन्त्रणमा लिन सकियो र 21वटा घर चाहिँ अझै पनि जले होइन। अब मानवीय क्षति कुनै भएको विवरण हामीलाई प्राप्त भएको छैन अहिलेसम्मलाई। र आगो नियन्त्रणमा त लियो, तर चाहिँ जलेको चिज अहिले पनि जलिरहेको छ, त्यसलाई निभाउने काम अझै पनि जारी छ सुरक्षाकर्मीहरूबाट। स्थानीयको घरमा बालिएको आगो सल्किएर फैलिएर क्षति भएको भन्नुभयो, के कारणले बालिएको थियो आगो? दियो बालेको, भगवानलाई बाल्ने दियो हुन्छ नि त, लामाको कल्चर अनुसार चाहिँ लामाको घरमा भगवानलाई दियो बालेको थियो। त्यो दियोलाई चाहिँ भगवानलाई चाहिँ खादा ओढाएको थियो। त्यो खादामा चाहिँ सल्केर चाहिँ तपाईँको आगलागी भएको रहेछ। 21 घर जल नष्ट भएको छ भनिएको छ, अन्य केही छ त्यस्तो थप जानकारी? अहिले चाहिँ मानवीय क्षतिको कुरा विवरण हामीलाई केही प्राप्त भएको छैन अहिलेसम्मलाई, भएको छैन भन्ने छ। अरू चाहिँ भौतिक क्षति चाहिँ अब त्यो पसलहरू भएको चाहिँ बजार हो, जोडिएका घरहरू भएको बजार भयो हुनाले अब त्यो पसल सबैमा पसल थियो होला। अब भौतिक रूपमा ठुलो क्षति भएको अनुमान छ। हजुर हजुर, राहतको कुरा कहाँ पुग्यो अनि सँगसँगै जुन क्षति भएको ती मानिसहरूलाई कहाँ राखिएको छ, यो विषयमा पनि बताइदिनुहोस् न। अब यो रातिको कुरा हो, भर्खर अहिले उज्यालो भयो अब होइन। अब रातिदेखि हामी त्यो सँगसँगै छौँ के अरे। अब यसपछि अब हाम्रो विवरण, क्षतिको विवरण लिने टिम चाहिँ अगाडि परिचालन भइसकेको छ। अब कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामी छलफल गरेर निर्णय गर्छौँ। हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रमुख जिल्ला अधिकारी मुगुको रोमबहादुर महतज्यू। प्रधान न्यायाधीश सोलिन्द्र शमशेर जबराले आन्दोलनरत पक्षलाई संवादमा आउन आह्वान गर्नुभएको छ। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनले राजीनामा दिन चर्को दबाब दिँदै आन्दोलन चर्काइरहेका बेला प्रधान न्यायाधीश जबराले सोमबार गतिरोध अन्त्यका लागि उपयुक्त विकल्प संवादमा आउन आह्वान गर्नुभएको हो। प्रधान न्यायाधीश जबराले सचिवालय मार्फत सार्वजनिक गर्नुभएको प्रेस विज्ञप्तिमा न्यायालयमा देखिएको गतिरोधहरूको अन्त्यका लागि संवादमा आउन आन्दोलनरत नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका बार इकाइहरूलाई आह्वान गर्नुभएको सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले जानकारी दिनुभयो। उहाँले न्यायालयको संस्थागत सुधार र सबलीकरणका लागि प्राप्त सुझाव र न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदनसहित प्रतिवेदनहरू कार्यान्वयनका लागि प्रतिबद्ध रहेको विज्ञप्तिमा उल्लेख गर्नुभएको बताउनुभयो। सामान्यज्यूको निसचिवालयबाट जारी सामान्यज्यू स्वयंले चाहिँ दस्तखत गर्नुभएको प्रेस विज्ञप्ति मेरो हातमा छ र सामान्यज्यूबाट नेपाल बार एसोसिएसनको तर्फबाट मिति 78/7/25मा सर्वोच्च अदालत परिसरमा आयोजित धरना कार्यक्रममा भएको घटनाप्रति गहिरो दुःख व्यक्त गर्दछु। साथै उक्त घटनामा नेपाल बार एसोसिएसनका महासचिव लगायत केही कानुन व्यवसायीहरूलाई चोटपटक लागेको भन्ने जानकारीमा आएको हुँदा उहाँको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। यस प्रकारका गतिविधिहरू आगामी दिनमा दोहोरिन नदिन न्यायपालिका प्रमुखका हैसियतबाट प्रतिबद्धता व्यक्त गर्दछु। नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन लगायतका बार इकाइहरू न्यायपालिकाको अभिन्न अङ्ग हुन्। वर्तमान परिस्थितिमा देखिएका गतिरोधहरूको सम्बोधनको उपयुक्त विकल्प संवाद नै रहेको हुँदा नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनलाई संवादका लागि आह्वान समेत गर्दछु।
प्रधान न्यायाधीश जबराले संविधानको सफल कार्यान्वयनका लागि राज्यका सबै अङ्गसहित राज्यको सम्पूर्ण निकायहरू एकताबद्ध हुनुपर्ने बेलामा सर्वोच्च न्यायिक अङ्ग र यसको प्रमुख आफूमाथि एकपक्षीय ढङ्गले निरन्तर रूपमा अत्यन्तै तथ्यहीन, भ्रमपूर्ण र अनर्गल आरोप लगाउने काम भइरहेको भन्दै चिन्ता समेत व्यक्त गर्नुभएको छ। आन्दोलनरत नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग संवादमा बस्न नसकिने जवाफ दिएका छन्। प्रधान न्यायाधीश जबराले न्यायालयको सङ्कट समाधानको लागि संवादमा आउन आग्रह गर्दै सोमबार जारी गरेको विज्ञप्तिको जवाफ दिँदै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ र सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साकेले वार्तामा बस्नै नसकिने बताउनु भएको हो। सर्वोच्च अदालत परिसरमा सोमबार आयोजित धरना कार्यक्रममा बोल्दै नेपाल बारका अध्यक्ष श्रेष्ठले संवादमा बस्न नसकिने भन्दै प्रधान न्यायाधीशको तत्काल राजीनामा नै आफूहरूको बटम लाइन भएको बताउनुभयो। को प्रवक्ताको रूपमा हामीले पठाएका होइनौँ। हामीले न्यायपालिकाको गरिमा राख्नको लागि, जनतालाई न्याय दिलाउनको लागि प्रधान न्यायाधीश हामीले बनाएका हौँ। नेपाल राज्यले उहाँलाई प्रधान न्यायाधीश बनाएको न्यायपालिकाको जनआस्था कायम राख्नको लागि, जनतालाई न्याय दिलाउनको राखिएको हो। तर न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचारको पक्षमा प्रवक्ताको रूपमा जो उभिनु भएको छ, पक्षी पोषकको रूपमा उभिनु भएको छ, हामीले भन्यौँ तपाईँको राजीनामा एकमात्र यो न्यायपालिकाको जनआस्था कायम राख्ने उपाय हुन सक्दछ। सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साकेले न्यायपालिकाको विकृति, विसङ्गति र भ्रष्टाचार अन्त्य गर्ने मूलढोका बन्द गर्न नै प्रधान न्यायाधीश जबरा भएकाले उहाँसँग संवाद गर्ने पक्षमा आफूहरू नरहेको बताउनु भएको छ। उहाँले जबरा पदत्याग गरेपछि न्यायालयको सुदृढीकरणको लागि नयाँ नेतृत्वसँग संवाद र वार्ता हुने स्पष्ट पार्नुभयो। बन्द गर्ने व्यक्तित्व चाहिँ अहिले चोलेन्द्र शमशेर जबरा भएको भन्ने हामीले ठहर गरिसकेपछि, उहाँलाई हामीले प्रवेश नै निषेध गरिसकेपछि, उहाँ असक्षम अयोग्य छ भनिसकेपछि, उहाँको नेतृत्व हामी मान्यता दिँदैनौँ भनिसकेपछि अब उहाँसँग हामीले वार्ता गर्ने प्रश्नै उठ्दैन। पूर्व महान्यायाधिवक्ता डाक्टर युवराज सङ्ग्रौलाले गरिब जनतालाई न्याय दिलाउन र संविधानको संरक्षण गर्न प्रधान न्यायाधीशको राजीनामा माग गर्नु परेको स्पष्ट पार्नुभयो। उहाँले आम जनताको लागि अरू नबोले पनि कानुन व्यवसायीहरू छन् भन्ने प्रतिबद्धता जनाउन पर्ने प्रधान न्यायाधीशहरू विरुद्ध आन्दोलन भइरहेको दावी गर्नुभयो। बच्यो भने गरिबले न्याय पाउँछ, त्यसकारण हाम्रो लडाइँ त्यो गरिबको लागि लडाइँ हो। एक यो लडाइँ संविधान, जो संविधान सभाले बनाएको छ त्यसको संरक्षणको लागि लडाइँ हो। मैले अघि नै भने निष्पक्ष र स्वच्छ न्याय यहाँ हुनुपर्छ, त्यो भएन भन्ने कुरा हो। त्यसकारण उहाँलाई राजीनामा दिनुहोस् भने हो, त्यसका लागि यो लडाइँ हो। तेस्रो कुरो, यो आम जनताका लागि कानुन व्यवसायीहरूको अरू नबोले पनि हामी बोल्छौँ भन्ने प्रतिबद्धता हो। वरिष्ठ अधिवक्ता सङ्ग्रौलाले प्रधान न्यायाधीश जबराले निष्पक्ष र स्वच्छ न्याय दिने अवस्था नभएको दोहोर्याउँदै तत्काल राजीनामा दिन आग्रह गर्नुभयो। वार्ताका लागि आह्वान गरिएको विज्ञप्ति न्यायको विचलन तथा भ्रष्टाचार लुकाउन गरिएको दुष्प्रयास भएको प्रतिक्रिया आएको छ। प्रधान न्यायाधीशले गरेको वार्ता आह्वान न्यायालयको हितमा नरहेको फोरमको ठहर छ। पूर्व प्रधान न्यायाधीश नेपाल फोरमले प्रधान न्यायाधीश जबराले आचरण संहिता उल्लङ्घन गरेका कारण महाभियोग लगाउनका लागि पर्याप्त आधार भएको सरकार तथा राजनीतिक दल समक्ष संवैधानिक कर्तव्य निर्वाह गरी न्यायपालिका जोगाउन माग गरेको छ। प्रधान न्यायाधीश जबराको हट र निरङ्कुशताका कारण न्यायालयमा सङ्कट उत्पन्न भएको भन्दै जबरा पदबाट अविलम्ब बहिर्गमन हुनुपर्ने माग पूर्व न्यायाधीश फोरमले राखेको छ। पूर्व न्यायाधीश फोरम नेपालका सदस्य राजेन्द्र कुमार भण्डारीले न्यायालयमा बिचौलिया भित्र्याउने मुख्य नायिकेकै प्रधान न्यायाधीश जबरा भएको आरोप लगाउँदै जबराको बहिर्गमन आवश्यक रहेको ठहर गर्नुभयो।
फोरमले वैधानिक बाटोबाट अदालत प्रवेश गर्न नसक्ने, प्रहरीको संरक्षण खोज्ने जिम्मेवारीबाट पन्छिने प्रधान न्यायाधीश जबराबाट न्यायपालिकाको नेतृत्व हुन नसक्ने ठहर गरेको जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। न्यायालय विवादका कारण मुद्दाको सुनवाई वर्षौंदेखि न्यायको प्रतीक्षामा रहेको सेवाग्राही प्रत्यक्ष मारमा परेका छन्। करिब 3 हप्तादेखि सर्वोच्चको निरन्तर विवादले समग्र न्याय क्षेत्र अस्तव्यस्त बनेको छ। यस्तो अवस्थामा पनि राजनीतिक नेतृत्व भने रमिते बनेको छ। सर्वोच्चमा न्याय माग्न देशका विभिन्न जिल्लाबाट आएका सर्वसाधारणहरू भने न्यायालयको विवादको कारण मार खेप्न बाध्य छन्। मेरो मिसिल पनि पूर्ण वेतनबाट यहाँ आएको छैन। अब जोड्नु एकचोटिमा 1500 1300 रुपियाँ भाडा लिन्छ। एक पिटको फेरि खाना हुन्छ। कति नोक्सान छ यहाँ, कानुन नियम छैन, केही छैन। 2 चोटि 3 चोटि हामी निवेदन पनि हालेको फाँटमा, 7 नम्बर फाँटमा निवेदन पनि हालेको, सर मेरो मिसिल मगाइदिनु। 2 चोटि निवेदन पनि दिएछु, आउँछ 3 वर्षदेखि म तारिक लिइरहेको छु। उहाँ हुनुहुन्छ सिराहा जिल्ला स्थायी घर भएका मणिलाल भगत। उहाँ करिब 3 हप्तादेखि आफ्नो मुद्दाको छिनोफानो लगाउन सर्वोच्च अदालत धाइरहनु भएको छ। तर भगतले न त सर्वोच्चमा कुनै काम गर्न सक्नु भएको छ, न त कुनै न्याय निसाफ नै। मणिलाल त एक प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। उहाँ जस्ता थुप्रै पीडितहरू यति बेला सर्वोच्चको वरिपरि दिनहुँ जस्तो भौतारिने गरेका छन्। हामीले नपाउन्जेलसम्म त हामीले पर्खिने हुन्। अब गर्ने के गर्न सकिन्छ। यहाँले त यहाँको जुन उच्च निकायका जुन पदाधिकारी छन् उहाँहरूले बुझ्नुपर्ने हो कि कति बेलासम्म आम जनतालाई अन्यायमा राख्ने भनेर। अब जुन हामी न्याय खोजीमा यहाँ पुग्या हो, तर अन्यायका कारण त हामी बाहिर बसिरह। अदालत हामी सुनेको थिए कि सर्वोच्च अदालत न्याय हो, तर हामी हेर्दाखेरि यहाँ त न्याय पीडितको पक्षमा छैन सर। मुद्दा यस्तो हुनुपर्छ, यस्तो फैसला हुनुपर्छ, कुनै पनि मुद्दा होस् 1 वर्षभित्र फैसला भयो भने हाम्रो पीडितको एउटा उद्धार हुन्छ। 3 हप्तादेखि सर्वोच्च अदालतमा देखिएको विवादका कारण मुद्दाको सुनवाई रोकिएको छ, जसको मार आम सर्वसाधारणले खेपिरहन बाध्य भएका छन्। न्याय माग्न सर्वोच्च पुगेका सेवाग्राहीहरू सर्वोच्चकै प्राङ्गणभित्र कहिले झै झगडा त कहिले नारा जुलुसको दृश्य हेर्न बाध्य छन्। प्रधान न्यायाधीशको राजीनामा माग्दै न्यायाधीशहरूले अघोषित इजलास बहिष्कार गरेपछि सुनवाई हुन सकेको छैन। सुनवाई हुन नसक्दा सयौं मुद्दा प्रभावित बनेका छन्। विवादित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पदमा बस्ने नैतिकता गुमाएको भन्दै अदालत सम्बद्ध सबै पक्ष आन्दोलन र बहिष्कारमा उत्रिएका छन्। तर पनि राजनीतिक नेतृत्व भने रमिते बनेको छ। सरकारले चाहिँ तपाईको चाहिँ न्यायपालिकामा हस्तक्षेप गर्न मिल्छ? सरकारको काम कारबाहीलाई पनि न्यायपालिकाले हस्तक्षेप गर्न मिल्दैन। व्यवस्थापिका ऐन कानुन बनाउँदाखेरि चाहिँ पनि त कानुनसँग बाजिएको हदसम्मको कानुन बनाउनलाई चाहिँ न्यायपालिकाले यो अल्ट्रा भायर भयो भन्न मिल्छ। नभए जनताको प्रतिनिधिले आफ्नो विवेकले कानुन बनाउने कुरामा पनि अदालतले हात हाल्न मिल्दैन। कार्यपालिकाले त न्यायपालिका भित्रको कुनै पनि समस्यालाई उसले हस्तक्षेप गर्नै मिल्दैन। तपाईहरुको बीचमा भ्रम छोड्नको लागि जो स्टेटमेन्ट दिएको पनि सुनियो, त्यसको सम्बन्धमा नेपाल बार एसोसिएसनले उहाँको राजीनामाको साथसाथै हामी सुधारका जो कार्यक्रमहरू गर्न गइरहेका छौँ त्यो चिजहरूको लिखित रूपमा व्यवहार रूपमा नै जवाब दिनेछौँ। यो सामान्य प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ, त्यसपछि सबै कुराहरू चाहिँ निराकरण हुन्छन्। जबसम्म उहाँले राजीनामा दिनु हुँदैन, आम जनताले यो चाहिँ आम जनता आम सर्वसाधारण सबैले दुःख पाउँछन्। त्यसको लागि छोटो निराकरण अहिले न्यायालयमा देखिएको समस्याको समाधान भन्नेकै प्रधान न्यायाधीशले राजीनामा। न्यायालयको विवाद नटुङ्गिए पनि न्यायका लागि भौतारी रहेका सर्वसाधारणले खेपिरहेको हैरानीतर्फ सरकारवालाहरू भने गम्भीर हुनुपर्ने अवस्था आइसकेको छ। माउन्टेन टेलिभिजन एचडी का लागि बटुकराज गिरीको रिपोर्ट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहमा हुने भ्रष्टाचार बढेको बताएको छ।
सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रतिवेदन बुझाएपछि प्रधान कार्यालयमा पत्रकार सम्मेलन गर्दै आयोगले स्थानीय तहमा हुने भ्रष्टाचार बढेको बताएको हो। आयोगको 31औं वार्षिक प्रतिवेदनबारे जानकारी दिँदै आयोगका प्रवक्ता नारायण प्रसाद रिसालले शिक्षातर्फका उजुरीहरू पनि स्थानीय तहमा भएका कारण यसको संख्या बढेको बताउनुभयो। उहाँले स्थानीय तहमा अनियमितताका उजुरीहरू बढिरहेको भन्दै भ्रष्टाचारजन्य गतिविधिमा नागरिकहरूको नजिकको सरकारमा निगरानी बढ्नका कारण संख्यामा वृद्धि भएको बताउनुभयो। भ्रष्टाचारै भएको कारणले गर्दाखेरि उजुरी भएको एउटा पनि हुन सक्छ। अर्को चाहिँ भ्रष्टाचारजन्य गतिविधिहरूमा नागरिकहरूको नजिकको सरकार भएकाले नागरिकहरूले अलिकति बढी निगरानी गरेको र त्यहाँका विषयहरूमा चाहिँ उजुरी दिनुपर्छ भन्ने चाहिँ यो जनचेतना पनि विकास भएको कारणले गर्दाखेरि पनि अथवा स्थानीय सेवाहरू चाहिँ जनताको नजिकमा पुगेको कारणले गर्दा जनताको खबरदारी बढेको पनि को कारणले पनि उजुरीको संख्या बढेको हुन सक्छ। प्रवक्ता रिसालले अख्तियारले बयान गराउन स्थलगत रूपमा छानबिन गर्न नसकेका कारण मुद्दा दायरामा कमी आएको बताउनुभयो। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले आज विश्वासको मत लिनुहुने भएको छ। आज बस्ने प्रदेशसभा बैठकमा विश्वासको मत सम्बन्धी प्रस्तावमाथि छलफल हुने प्रदेशसभा सचिवालयले जनाएको छ। यसअघि आइतबार मुख्यमन्त्री राईले प्रदेशसभा नियमावली अनुसार सदनबाट विश्वासको मत लिन चाहेको सूचना संसद सचिवालयमा दर्ता गराउनु भएको थियो। तत्कालीन मुख्यमन्त्री भीम आचार्यले पदबाट राजीनामा दिएपछि नेकपा एकीकृत समाजवादीका नेता राईको नेतृत्वमा कार्तिक 16मा नयाँ प्रदेश सरकार बनेको थियो। 5 दलीय गठबन्धन सरकारमा समाजवादीका अलावा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सहभागी छन्। विश्वासको मत लिएपछि मात्रै प्रदेशमा मन्त्रीमण्डल विस्तार गर्ने तयारीमा सरकार रहेको छ। 93 सदस्य रहेको प्रदेशसभामा हाल कायम संख्या 92 छ। दलीय सत्ता गठबन्धनमा 50 सांसद रहेका छन् भने गठबन्धनमा कांग्रेसका 21, माओवादी केन्द्रका 15, नेकपा एकीकृत समाजवादीका 10, जसपाका 3 र संघीय लोकतान्त्रिक मञ्चका 1 गरी 50 सांसद छन्। प्रमुख प्रतिपक्षी दल एमालेसँग 41 सांसद छन्। त्यसैले सत्ता गठबन्धनले सजिलै विश्वासको मत आर्जन गर्ने अवस्था छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काट्ने बेला भएको धान बेमौसमी वर्षाले क्षति पुर्याएर दुखित बनेका चितवनका किसानहरूको दुःख झनै बढेर गएको छ। यति बेला चितवनका 95% किसानहरूले धान थन्क्याएर हिउँदे बाली लगाउन सुरु गरिसकेका छन्। तर बाली नालीमा हाल्न अत्यावश्यक रासायनिक मलको भने चरम अभाव भएको छ। चितवनका किसानहरू रासायनिक मलको चरम अभाव भोगिरहेका छन्। चितवनमा यति बेला गहुँ, तोरी, आलु लगायतका अन्नबाली लगाउने चटारो छ। तर मल अभावका कारण केही किसानहरूले रासायनिक मल बिना नै खेती लगाउन बाध्य भएका छन्। केही किसानले भने मल अभावकै कारण अर्को बाली लगाउने बेला भइसक्दा पनि लगाउन पाएका छैनन्। म खेती गर्ने मान्छे चाहिँ एउटा किसान, रासायनिक मलको के कारणले अभाव भएको त्यति हामीलाई जानकारी हुँदैन। सरकारी मार्फतले हुन्छ। अब हामीले यो रासायनिक मल नपाएको कारणले खेती गर्न चाहिँ ठुलो समस्या भइरहेको छ। हामीले लगानी त लगाउँछौँ तर त्यसको प्रतिफल यो रासायनिक मल बिना आउन सक्दैन। त्यसैले किसानहरूलाई चाहिँ सबभन्दा ठुलो समस्या अहिले रासायनिक मलको छ। चितवनमा 31,000 मेट्रिक टन रासायनिक मलको अभाव छ। तर गत वर्ष जम्मा 8,270 मेट्रिक टन मात्रै वितरण भएको तथ्याङ्क छ, जुन परिणाम झण्डै भरतपुर महानगरपालिकाको एकल माग हो। यो हिसाबले कुल मागको 27% मात्र मल वितरण भएको छ। जिल्लामा 300 भन्दा बढी मल विक्रेताहरू छन्। ती विक्रेताहरूलाई वितरण गर्न कृषि सामग्री कम्पनीको गोदाममा 1 बोरा पनि मल छैन। ग्लोबल टेन्डर गरेको थियो, त्यसमा चाहिँ अब टेन्डर नपरेको हुँदाखेरि समयमा नै मल नेपाल आउन सकेन।
अब ग्लोबल टेन्डरबाट र G2G प्रक्रियाबाट नेपालमा मल खरिद गरिन्छ र पछिल्लो समय G2G पनि सरकारले नगरिसकेको अवस्था भएको हुँदाखेरि अहिले हामीसँग मलको अभाव भएको हो। यद्यपि हामीसँग अहिले युरिया मल चाहिँ अब गोदाममा स्टक छ, DAP मल चाहिँ हामीसँग छैन, पोटास पनि छैन। केही दिनमा चाहिँ DAP मल सहज हुने कुरा चाहिँ जानकारीमा आएको छ। त्यसो त रासायनिक मलको अभाव यो साल मात्र होइन, पछिल्लो वर्ष पनि उस्तै थियो। चाहेको बेला नपाउने या आवश्यक नभएको किसिमको मल उपलब्ध गराउने सरकारको लापरवाही भनि नसक्नु छ। जिल्लामा अलग अलग पालिकाहरूको मागको 27 देखि 35% मात्र सरकारले मल वितरण गर्न सकेको छ, जसका कारण पालिकाको कृषि शाखा किसानहरूले धारे हात लगाउने थलो बनेको छ। एक चौमासिकमा 700 देखि 900 बोरा मेट्रिक टन युरिया चाहिँ आवश्यक हुने अवस्था हुन्छ र त्यसमा पनि हाम्रो अहिलेसम्मको आपूर्ति अवस्था हेर्ने हो भने चाहिँ 229 मेट्रिक टन चाहिँ हामीले अहिले स्थानीय तह मार्फत प्राप्त गरिसकेपछि वितरण गरेको भन्ने अवस्था छ युरिया भागमा। यति बेला जिल्लामा 4420 मेट्रिक टन DAP मल आवश्यक छ, तर मल गोदाममा रित्तै हुँदा पनि तालुकावाला निकायले कुनै ठोस पहल गर्न सकेको छैन। ठूला किसानलाई विक्रेताले मोटो रकममा मल बेच्नाले पनि अभाव भएको मल नपाएका किसानहरूको आरोप छ। तर सहकारी तथा विक्रेताहरू सरकारको गलत नीतिले किसानहरूले दुःख पाइरहेको दावी गर्छन्। विभिन्न निकायबाट ल्याएको मलहरू आफ्नो शेयर सदस्य र शुद्ध किसानहरूलाई नदिइकन बीचमा बेच्ने काम यो सरकारले गर्दैन, गर्न पनि हुँदैन। यो हाम्रो नीतिमा पनि छैन। त्यो गर्नु भनेको ठुलो अपराध हो किसानको लागि। त्यो गर्नु हुँदैन, गरे पनि छैन। यो अहिले नेपाल सरकारले सहकारीले शेयर सदस्यलाई मात्रै कारोबार गर भनेर जुन किसिमको अङ्कुश लगाएको छ, यो नि नेपाल सरकारको यो गलत छ। तर नेपाल सरकारले जनतालाई आवश्यकता जति मल उपलब्ध गराउनु पर्यो र त्यो किसानले उसको सुविधा अनुसार र उसको आवश्यकता अनुसार किन्न पाउने व्यवस्था चाहिँ नेपाल सरकारले मिलाउनु पर्यो। कृषकहरूलाई सर्वसुलभ रूपमा रासायनिक मल वितरण गर्न सरकारले अनुदानको नाममा मोटो रकम छुट्याएको छ, तर त्यही अनुदानका कारण देशमा मलको अभाव भएको छ। सरकारले अघिल्लो वर्ष करिब 2200 रुपैयाँ प्रति बोरा खरिद गरेको युरिया मल यो वर्ष अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेर 4000 भन्दा बढी पुगेको छ, तर अनुदानका लागि छुट्याइएको रकम खासै बढ्न सकेको छैन। छुट्याइएको रकम पनि अर्थ मन्त्रालयबाट समयमै प्रदान नगरिँदा आपूर्ति तथा वितरण प्रणाली अस्तव्यस्त बनेको छ। यही कमजोरीका कारण अहिले 4440 मेट्रिक टन DAP आवश्यक रहेको चितवनमा कुनै पनि मलको मौजात शून्य छ। माउन्टेन टेलिभिजन SD का लागि चितवन सहकर्मी दिलीप शर्माको रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्माले पत्रकारहरूको क्षमता विकासको लागि सरकारले आवश्यक सहयोग गर्ने वचन दिनुभएको छ। सोमबार काठमाडौँमा आयोजित प्रेस सेन्टर नेपाल राष्ट्रिय समाचार समिति रासस शाखाको तेस्रो अधिवेशनमा बोल्दै अर्थमन्त्री शर्माले पत्रकारहरूको क्षमता विकासको लागि सरकारले आवश्यक सहयोगको वचन दिनुभएको हो। राससले सरकारको प्रवक्ताको रूपमा काम गर्नुपर्ने बताउँदै उहाँले जनसरकारका सबै आवाजहरूलाई उजागर गर्नुपर्ने आवश्यकता पनि औलाउनु भयो। रासस सरकारको मात्र एउटा समाचार संस्था हो। यसले जनताका सबै आवाजहरूलाई विभिन्न मिडिया मार्फत पुनः सरकार समक्ष र जनता समक्ष पुर्याउनु पर्छ र सरकारका काम कारबाहीहरूलाई विभिन्न माध्यमबाट जनतासम्म पुर्याउनु पर्दछ। अर्थमन्त्री शर्माले सरकारमा भएका भ्रष्टाचार र अपारदर्शिता विरुद्ध आवाज उठाउँदै आत्मनिर्भर अर्थतन्त्रमा अघि बढेर राष्ट्रिय स्वाधीनता, रोजगारी र युवा जनशक्तिलाई देशमा स्थापित गर्ने काममा भूमिका खेल्नुपर्ने बताउनुभयो। दक्षिण नेपाल सक्षम नेपालको मूल नारासहित इन्टरनेसनल स्कुल फर स्किल्स ISS ले कार्यक्रम सुरु गरेको छ।
काठमाडौँमा सोमबार एक कार्यक्रम आयोजना गर्दै आईएसएसले नेपाली बजारमा कर्पोरेट सहित आम जनमानसलाई अन्तर्राष्ट्रिय तालिमहरू प्रदान गर्ने कार्यक्रम सुरु गरेको जनाएको हो। आईएसएसले नेपालमा सूचना प्रविधि सम्बन्धी विभिन्न तहका ब्रिटिस कम्प्युटर सोसाइटीले प्रदान गर्ने तालिमहरू माध्यमिक तहमाथिका विद्यार्थी, सूचना प्रविधि तथा अन्य संस्थामा काम गरिरहेका व्यक्तिहरूलाई लक्षित गरी सञ्चालन गरिने बताएको छ। विद्यार्थीहरूले सफ्टवेयर डेभलपमेन्ट, नेटवर्किङ तथा इन्फर्मेसन सिस्टमको लेभल 4 मा गर्न पाउनेछन्। कुनै पनि संस्थासँग आबद्ध कर्मचारी आफै तथा संस्थागत रूपमा नै कर्मचारीहरूको क्षमता अभिवृद्धि गराउन चाहेमा त्यस बमोजिमको तालिमहरू प्रदान गर्ने उद्देश्य रहेको अध्यक्ष पंकज जलालले बताउनुभयो। जुन एकाडेमिक र इन्डस्ट्रीको बीचको जुन ग्याप छ त्यो ग्यापलाई कम गर्नलाई हामी यो दक्ष नेपाल सक्षम नेपालको नारा लिएर आईएसएसलाई अगाडि सारेका छौँ। यसमा विभिन्न किसिमहरूका तालिमहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका तालिमहरू, त्यसको साथसाथै विद्यार्थीहरूमा भनौँ न इन्डस्ट्रीमा काम गर्न जाँदाखेरि, उद्योगमा काम गर्न जाँदाखेरि उहाँहरूमा कमी भएका स्किलहरूको हामी टेस्ट गरेर त्यो किसिमको उनीहरूको जे कमी छ त्यो कमीलाई पुरा गरिदिने हाम्रो प्रविधि अनुसार त्यसलाई पुरा गरेर ट्रेन गरेर रेडी टु युज म्यान पावर मार्केटमा पठाइदिनको लागि हामीले यो संस्था अगाडि बढाएका छौँ। नेपालमा पहिलो पटक आईएसएसले सिप विकास सम्बन्धी तालिम कार्यक्रम चलाउने जनाएको छ। विश्वमा सूचना प्रविधि सम्बन्धी ठूला तालिम दिने 4 संस्था मध्ये एक बिजनेस एक्सलेन्स ट्रेनिङ प्रोग्राम KPMG सँगको सहकार्यमा आईएसले यो कार्यक्रम नेपाल भित्र्याउन लागेको हो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। तिहार बिदापछि बजार खुले देखिने निरन्तर ओह्रालो लागिरहेको शेयर बजार परिसूचक नेप्से सोमबार भने सकारात्मक लयमा फर्किएको छ। साताको दोस्रो कारोबार दिन नेप्से परिसूचक 26.44 अङ्कले बढेर 2715.35 बिन्दुमा ओक्लिएको हो। नेप्सेसँगै कारोबार रकममा पनि सामान्य सुधार भएको छ। अघिल्लो कारोबार दिन 4 अर्ब 9 करोडको शेयर किनबेच भएकोमा सोमबार 228 कम्पनीको 86,36,000 किता शेयर खरिद बिक्री हुँदा कारोबार रकम 4 अर्ब 73 करोड 46,51,000 रुपियाँ पुगेको छ। आइतबार नेपाल राष्ट्र बैंकले सबै वित्तीय संस्थाहरूले अघिल्लो महिना प्रकाशित गरेको अधिकतम र न्यूनतम ब्याज दरको औसतमा 10% मात्र वृद्धि गरे प्रकाशित गर्नुपर्ने निर्देशन दिएको थियो। यस निर्देशनले बैंक तथा वित्तीय संस्थाहरूको ब्याज दर धेरै नबढ्ने भएपछि त्यसको सकारात्मक प्रभाव बजारमा परेको विश्लेषण गरिएको छ। सोमबार 3 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन बुटलर्स नेपाल तराई, मानुषी लघुवित्त र तेह्रथुम पावर कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। यस दिन एभरेस्ट इन्स्योरेन्सको संस्थापक शेयर र त्यसैगरी महालक्ष्मी विकास बैंकको शेयर मूल्य 4% भन्दा बढीले घटेको छ। कारोबार रकमको आधारमा महालक्ष्मी विकास बैंक शीर्ष स्थानमा रहेको छ। सो बैंकको 35 करोड 46 लाख रुपियाँ भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। सोमबार शेयर बजारको 13वटै उपसमूहको परिसूचक बढेको थियो। अब पालो अन्तर्राष्ट्रिय अफ्रिकी मुलुक सोमालियामा खडेरीका कारण गम्भीर खाद्य सङ्कट उत्पन्न भएको छ।
राष्ट्रसङ्घीय मानव सहायता सम्बन्धी निकायका अनुसार सोमालियामा खडेरीका कारण गम्भीर खाद्य सङ्कट उत्पन्न भएको हो। अहिले सोमालियाका नागरिकहरूले खाद्यान्न अभावको गम्भीर समस्या झेलिरहेको यो दिन प्रतिदिन बढ्दै गएको सोमालियामा रहेको राष्ट्रसङ्घीय मानवीय सहायता सम्बन्धी निकायले जानकारी दिएको हो। सन् 2022 को मे महिनासम्ममा कम्तीमा पनि 35 लाख सोमालियाका जनता खाद्य अभाव हुने आकलन गरिएको छ। मानवीयता सम्बन्धी सहयोगका लागि राष्ट्रसङ्घीय कार्यालय OCHA ले समयमा पानी नपरेका कारण देशव्यापी रूपमा सुक्खापन भएको र अहिले 17 लाखभन्दा बढी खाद्य अभावको सङ्कटमा परेका छन्। यसै वर्षको अप्रिलदेखि नै सोमालियामा खाद्य सङ्कट भइरहेको बताइएको छ। आवश्यक मात्रामा पानी नपरेका कारण उब्जनी नभएकाले खाद्यान्न उत्पादन हुन सकेको छैन। त्यसैले उनीहरूलाई आवश्यक सहयोग उपलब्ध गराउनु पर्ने बताइएको छ। सोमालियाको सरकारले यही अप्रिलदेखि नै राष्ट्रसङ्घीय अधिकारीसँग परामर्श गरी खडेरीका कारण खाद्य सङ्कट घोषणा गरिसकेको छ। OCH ले सहयोगका लागि विदेशी दात्री संस्था तथा विभिन्न मुलुकहरूसँग आग्रह पनि गरेको छ। अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानले 4 खेलाडीसँग स्पष्टीकरण सोधेको छ। क्यानले कप्तान ज्ञानेन्द्र मल्लसहित उपकप्तान दिपेन्द्र सिंह एरी, सोमपाल कामी र बलर कमल सिंह एरीसँग स्पष्टीकरण मागेको हो। क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले सेन्ट्रल कन्ट्र्याक्टको विषयमा आफू खुसी मिडियामा अभिव्यक्ति दिएको कारण स्पष्टीकरण मागिएको बताउनु भएको छ। कार्यवाहक सचिव मल्लले खेलाडीबाट जवाफ आएपछि अन्य काम कारबाही अघि बढाउने बताउनु भएको छ। क्यानको सेन्ट्रल कन्ट्र्याक्टको विषयमा खेलाडीहरूले असन्तुष्टि पोख्दै आएका छन्। अधिकांश खेलाडीले सेन्ट्रल कन्ट्र्याक्ट सम्झौतामा हस्ताक्षर गरेका छैनन्, जसको कारण क्यानले सेन्ट्रल कन्ट्र्याक्टको सूची सार्वजनिक गर्न सकेको छैन। क्यानले गत वर्षबाट राष्ट्रिय टिमका खेलाडीलाई वर्गीकरण गर्दै सेन्ट्रल कन्ट्र्याक्ट दिँदै आएको छ। वर्गीकरण अनुसार ए श्रेणीमा पर्ने खेलाडीले मासिक 50,000, बी श्रेणीकाले 40,000 र सी श्रेणीका खेलाडीले 23,000 मासिक पाउँदै आएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मौसम सम्बन्धी जानकारी। माउन्टेन समाचारको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। देशभित्र विद्युत खपत बढाउने सरकारी नारा अनुसार काम हुन सकेन। विद्युत खपत बढाउन पूर्वाधारमा जोड दिनुपर्ने भनाई। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराद्वारा आन्दोलनरत कानुन व्यवसायीलाई वार्ताका लागि आह्वान। संवादमा बस्न नसक्ने नेपाल बारको जवाफ। स्थानीय तहमा हुने भ्रष्टाचार बढेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ठहर। स्थलगत रूपमा छानबिन गर्न नसकेको कारण मुद्दा दायरमा कमी।
प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले आज विश्वासको मत लिने। विश्वासको मत लिएपछि मात्रै प्रदेशमा मन्त्रीमण्डल विस्तार गर्ने तयारी। चितवनका किसान रासायनिक मलको चरम अभावमा। हिउँदे बाली लगाउने बेला घरकै सक्दा पनि चितवनमा रासायनिक मलको मौजात शून्य। खडेरीका कारण सोमालियामा गम्भीर खाद्य सङ्कट। 17 लाखभन्दा बढी खाद्य सङ्कटको मारमा 6 महिनाभित्र यो सङ्ख्या दोब्बर हुने राष्ट्रसङ्घको आकलन। र नेपाल क्रिकेट संज्ञानले सोध्यो 4 खेलाडीसँग स्पष्टीकरण। खेलाडी सम्झौताको विषयमा आफू खुसी, मिडियामा अभिव्यक्ति दिएको भन्दै क्यान असन्तुष्ट। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।